हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता भानुभक्त ढकाल हुन्छ। ढकालजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले नहुने निर्वाचनको घोषणा गर्नुभयो नि हाम्रो देशमा, किन भन्नुहोस् त? यो निर्वाचनमा जान डराएका मान्छेहरूले, जनताबाट त्राइमाम भएका, जनतामा जान नचाहनेहरूले गरेको प्रचारको प्रभाव तपाईसम्म पनि आइपुगेको देख्दा मै होइन, चुनावै हुँदैन रे। धेरै पोलिटिकल पार्टीको शीर्ष नेताहरूको निष्कर्ष आइसक्यो, निर्वाचन हुनै सक्छ। अघिल्लाचोटि पुस 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन गरेर वैशाखको जुन निर्वाचन तोक्नु भएको थियो, त्यतिखेर पनि धेरै मान्छेहरूले प्रचार गरे, प्रतिगमन भयो, चुनाव हुँदैन भने संसद अदालतको माध्यमबाट पुनर्जीवित भयो। 3 महिना संसद चल्दाखेरि न त्यसले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउन सक्यो, न विश्वासको मत दिएर राजनैतिक स्थिरतामा अगाडि जानका लागि सहयोग गर्न सक्यो। अब त दुनियाँ यति भ्रष्ट भएको छ कि योभन्दा अर्को कुनै विकल्प नै रहेन रहेछ भन्ने निष्कर्षमा मुलुक पुगेको छ। कार्तिक 26 र मङ्सिर 3 गते यो मुलुकमा चुनाव हुन्छ। कतिलाई भोट नहालुन्जेली विश्वास नहुने भयो ऋषिजी, तर निर्वाचनमा अब मुलुक गयो। होइन, कुन सालको चाहिँ कार्तिक 26 र मङ्सिर 3 गतेको कुरा गर्नुभएको तपाईँले? अब आउँदो त सम्भव छ मन्त्रीज्यू, त्योभन्दा अर्को के सम्भावना? कसरी मङ्सिरमा चुनाव हुन्छ हाम्रो देशमा? कोरोनाको महामारी छ। होइन, पहिले पनि कार्तिक मङ्सिरमा हाम्रो चुनाव भएका छन्। अब जहाँसम्म कोरोनाको प्रसङ्ग तपाईँले ल्याउनु भयो, कोरोनाको प्रसङ्गको सन्दर्भमा सरकारले यति धेरै व्यवस्थित योजना बनाएर लगाएको छ, सबै नागरिकलाई खोप अनिवार्य गराउने खालको कुरा भएको छ। हामी सरकार त्यसमा केन्द्रित भएर लागेका छौँ र यो कोरोना महामारीलाई पूर्ण रूपमा नियन्त्रण गरेर त्यो बेलासम्ममा मुलुक कोरोना भयरहित बनाउने गरी यो निर्वाचनको उसमा हामी जान्छौँ। अरू देशको उदाहरणहरू हेर्नुभयो भने पनि कोरोना भएको बेला चुनाव भएको छैन र। तर नेपालमा गाह्रो छ, धेरै चुनौती छ निर्वाचनको लागि। सबै पोलिटिकल पार्टीको बिचमा सहमति छैन। विपक्षी गठबन्धनले केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनावै गराउन सक्दैन, हामी चुनावमा जाँदैनौँ, बहिष्कार गर्छौँ भनेर शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवको हेर्नु त घोषणा। अहिले तत्काल यो समीकरणमा केही अवसरहरू प्राप्त हुन्छन् कि भन्ने छोटो सोचले कतिपय व्यक्तिहरूले त्यो खालको आग्रह गरेका होलान्। नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टी निर्वाचनको पक्षमा जाँदैन भनेपछि त नेपाली काङ्ग्रेस त विघटनै गरिदिए भयो त। अथवा अर्को कुनै पार्टी जनतामा म जान्न, निर्वाचनको पक्षमा म छुइनँ भन्ने लोकतन्त्र विधिको शासनको पक्षमा ओकालत गर्ने कुरा मिल्यो त ऋषिजी? होइन, केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनावै गराउन सक्दैन रे। हो, मुख्य कुरा के हो भने सत्ताबाट बिदा दिन पनि नसक्ने, राजनैतिक स्थिरताका लागि सहयोग आफ्नै पार्टीभित्र नेकपाबाट अरूतर्फबाट पनि दिन नसक्ने, अनि आम नेपाली जनतामा, सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा जाने, उहाँहरूको म्यान्डेटका आधारमा मुलुक चलाउने भनेर भन्दा पनि पार्टीहरू, नेताहरू, व्यक्तिहरू किन यसरी थरथरी कामिरहनु भएको छ जनताको म्यान्डेट लिन जाने कुरामा भन्दा अहिलेकै गठबन्धनबाट केही स्वार्थका आफ्ना अभिष्ट पुरा हुन्छन् कि भन्ने कुरो भन्दा बाँकी केही छैन। 146 जना सांसदको हस्ताक्षर लिएर अदालत गए शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर विपक्षी गठबन्धन। यसमा मेरो दुईटा कुरा छ। एउटा कुरा के हो भने पहिलो दिन उहाँहरूले दाबी गरेको थियो 149 जनाको। अहिले अदालतमा मुद्दा हाल्न जाँदा उहाँहरू 146 हुनुभयो भनेपछि उहाँहरू इमान जमान भन्दा पनि छलछामको राजनीतिमा हुनुहुँदो रहेछ। एकैजना भए पनि त 149 जना भनेको केही दिनपछि अदालतमा जाँदा 146 छ। अहिले मापन गर्ने हो भने त्यो 146 को कति हिँडो? एउटा त्यो। दोस्रो, अहिलेको निर्वाचनसँग अथवा अहिलेको अदालतमा मुद्दा भएको कुरालाई हेर्दा सम्मानित अदालतले एउटा निष्कर्ष दिन्छ, एउटा निर्णय दिन्छ, त्यसमा त हामी प्रतीक्षा गर्नुभन्दा अर्को कुनै उपाय छैन। तर तपाईँले 146 जनाको दाबीको कुरो गरिरहँदा दलीय व्यवस्थामा, दलीय अभ्यासमा 153 जनाको म्यान्डेट का साथ सम्माननीय प्रधानमन्त्रीज्यूले दाबी गर्दा 149 र 153 चाहिँ कुन ठुलो त? त्यसो भए अहिले पनि त केपी ओलीसँगै शेरबहादुरले दाबी गरेको सङ्ख्या भन्दा बेसी छ।
तपाईँ 76 को 5ले जुन प्रावधान गर्दाखेरि 76 को 2 को कुरा लिएको छ भन्नुको अर्थ व्यक्ति पो सांसद उम्मेदवार हुन सक्छ, तर दलीय व्यवस्थाभित्र दलको समर्थन बिनाको मान्छे निर्दलीय उम्मेदवारको परिकल्पना गरेको छ त। संविधानको धारा 76(5) को स्पिरिट त्यही हो नि त। कुनै पनि प्रतिनिधि सभाको सदस्यले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न पाउँछ नि त। हो, यो कुरा ठिक हो तपाईँले भनेको, तर त्यसमा क्लज के छ भन्दा 76 को 5 बमोजिम क्लेम गर्ने प्रतिनिधि सभाको सदस्यले 76 को 2 बमोजिम भन्नुको अर्थ 76 को 2 मा चाहिँ के छ त भन्दा 2 वा 2 भन्दा बेसी दलको समर्थनको आधारमा यसले बहुमत पुर्याउन सक्छ भन्ने प्रावधान छैन त्यहाँ। होइन, त्यो धारा त त तपाईँलाई थाहा छ नि, 4 मा गइसकेपछि 5 मा गइसकेपछि त खारिज भइसक्यो। अहिले त 5 को प्रधानमन्त्री कुरा भइरहेको छ। संविधानको धारा 76 को 5 बमोजिमको प्रधानमन्त्री कुरा यतिखेर बहसको विषय भएको छ। त्यसो भने त ऋषिजी हामी के कुरामा पुग्नु पर्यो भने अब मुलुक निर्दलीयतामा गयो। किन भन्दा संविधानको धारा 76 को 5 मा गएपछि दलीय व्यवस्था कहाँ छ भनेर यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लडेर प्राप्त गरेको व्यवस्था अब 1, 2, 3, 4 सिद्धियो, 5 मा पुगेकाले अब हामी निर्दलीय अभ्यासमा जान्छौँ के? यो दलीय तपाईले बनाएको संविधानको कुरा मैले गरेको हो। नेपालको संविधान 2072 को स्पष्ट रूपमा लेखेको छ नि त। हामीले बनाएको संविधानको व्यवस्था प्रतिनिधि सभाको सदस्यले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न पाउँछ। हो, यसमा कसैले रोक्न सक्दैन त्यसमा। तपाईले के बुझ्नु, दलको सदस्य हुनुपर्छ भन्ने लेखेको छैन त्यहाँ। सुन्नु न, भानुभक्त ढकालजी, दलको सदस्यता भन्दा बाहिरको मान्छे स्वतन्त्र सांसद पनि प्रधानमन्त्री हुन सक्छ, तर 76(2) को आधारमा भनेपछि त्यस्तो सदस्यतालाई पनि 2 वा 2 भन्दा बेसी दलको समर्थनमा यसले बहुमत पुर्याउँछ भन्ने कुराको आधार र प्रमाण चाहिँ त्यसको त्यही नै हो। तर 76 को 5 को कुरा गर्दा हुइप त लाग्दैन दलको। संविधानविदले भनेका छन्। होइन, यसो संविधानविद पनि संविधानका पनि आफ्नै आफ्नै बुझाइ हुन्छन्, संसारलाई हेर्ने पनि आफ्नै आफ्ना चस्मा हुन्छन्, होइन? त्यसले गर्दा व्यक्तिहरूको त्यो हेराइप्रतिको, अभिव्यक्तिप्रतिको स्वतन्त्रताप्रति मेरो सम्मानै छ, तर कुरा के हो भने पाइक पर्ने खालको व्याख्या मात्रै गर्नु भएन। जस्तै यसचोटिको हाम्रो प्रधानमन्त्री 76 को 3 मा केपी ओली प्रधानमन्त्री हुनुभयो। उहाँले मागेर हो, जनादेश प्राप्त भएको ठुलो दलको हैसियतले उहाँले प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था अन्तर्गत प्रधानमन्त्री हुनुभयो। 7-10 दिन अगाडि संसदमा विश्वासको मत लिँदा त्यो संसदले विश्वासको मत दिएन। त्यसले गर्दा उहाँले के भन्नुभयो भने अब यो विश्वासको मत लिने खालको कुरा हिजोकै परिस्थिति हुँदाखेरि त्यहाँ पुग्न गाह्रो हुने भयो। अब 5 अन्तर्गतको सरकार बनाउने कुराका लागि चाहिँ मार्ग प्रशस्त गर्ने भनेर क्याबिनेटको बैठकबाट निर्णय गरेर राष्ट्रपतिज्यूकामा सिफारिस भयो। तपाईँ हामीले सुनेका छौँ, संविधानविदको नाममा, बुद्धिजीवीको नाममा, दलका नेताको नाममा, विभिन्न भूपुहरूका नाममा चाहिँ वक्तव्यहरू, अभियानहरू के आएको छ भने 76 को 4 नगई 5 मा जाने कुरा असंवैधानिक हो। असंवैधानिक हो, संविधान सम्मत भएन। प्रधानमन्त्री केपी शर्माले राजीनामा दिनुपर्छ। मैले भन्छु त्यही कुरा गरियो। जब 3 को प्रधानमन्त्रीले 4 अन्तर्गत विश्वासको मत नलिएको कुरो असंवैधानिक हो, बेठिक हो भने असंवैधानिक काममा किन दाबी गर्न 5 अन्तर्गत गए? त्यही कुरा बेठिक छ 4 भनेर भन्ने, अनि 5 का लागि प्रधानमन्त्री मलाई बनाइदेऊ भनेर अर्काका दलका सांसदहरूको नाम समेत समावेश गरेर यो अलोकतान्त्रिक अभ्यास हो। मैले त अहिले पनि तपाईँको यो जनता जान्न चाहन्छन् जस्तो लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वलाई प्रधानमन्त्री हुन्छु भन्ने आशा कम छ। मङ्सिरमा चुनाव हुन्छ भन्ने कुरामा मलाई लाग्छ नेपाली काङ्ग्रेस जतिको लोकतान्त्रिक अभ्यास भएको पार्टी पनि भित्री रूपमा विश्वस्त छ। तर नेकपा एमाले र जसपाका सांसदहरूको नाम शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने नाममा हस्ताक्षर गराएर लगियो भने पार्टीभित्र विभाजनको रेखा कोरिन्छ, टुक्रिएको पार्टीसँग प्रतिस्पर्धा गर्न सजिलो हुन्छ भन्ने रणनीतिका आधारमा यो अभियान चालिएको छ। होइन, पार्टी त फुटिसक्यो, जसपा पनि फुटिसक्यो, एमाले पनि फुटिसक्यो। माधव नेपालले स्पष्टमा भन्नुभएको छ केपी शर्मा ओलीसँग अब मेरो सम्झौता हुँदैन। पार्टी फुट्ने त पार्टीका वैधानिक विधि प्रक्रियाभित्रका कुरा हुन्। सबै मान्छे सधैँभरि एकै ठाउँमा रहिरहन्छन् भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन, किनभने यो राजनैतिक अभियान हो। अभियानमा मान्छे आउँछ, थाकेपछि मान्छे किनारामा लाग्छ, कतिपय मान्छेलाई सद्बुद्धि आउँछ, राम्रो बाटातिर लागेर अगाडि जान्छ, कतिपय मान्छेलाई दुर्बुद्धि आउँछ,
कुबाटैबाट मान्छे यात्रा विश्राम गर्छ। होइन, माधव नेपालको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ। केपी शर्मा ओलीले देशमा निरङ्कुशता लाद्नुभयो, असंवैधानिक काम गर्नुभयो, संविधान सङ्कटमा पार्नुभयो, उहाँ तानाशाह हो। म तपाईँसँग उहाँलाई जसरी पनि हटाउनुपर्छ र केपी शर्मा ओलीलाई बढार्नुपर्छ। म तपाईँले यो तपाईँसँग यहाँ छलफल गरिरहेको बेला मैले हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले भनेको एउटा प्रसङ्ग सम्झिरहेको छु। छँदा खाँदाको 2/3 नजिक ल्याएको नेकपाको सरकारलाई गिराएर मै प्रधानमन्त्री हुन्छु भनेर साथीहरू लागेनन्। अलि पछि एउटा इन्टरभ्यूमा तपाईँहरूसँगै सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, ए दाइ प्रधानमन्त्री खाइदेऊ न भन्दै निवेदन लिएर मान्छेहरू हिँड्ने अवस्थामा पुगे। अलि पछि यिनीहरूले मैलाई प्रधानमन्त्री खाइदिनु पर्यो भनेर आउँछन् भनेर सम्मानीय प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ। अहिले हिजो केपी ओलीलाई निकालेपछि परिस्थिति हाम्रो नियन्त्रणमा आउँछ भनेर लाग्नुभएका साथीहरू अहिले हारगुहार गरेर अर्को प्रधानमन्त्री खोजिरहनु भएको छ। किनभने उहाँहरूलाई लाग्यो अब हामी बिग्रिसक्यौँ, हामी लागेर अर्कालाई पनि बिगारौँ भनेर शेरबहादुरजीलाई बिगार्ने अभियानमा उहाँहरू लाग्नुभएको छ। देख्दा कम्युनिस्ट आन्दोलन टुक्रिए जस्तो छ, तर विवाद र अरू विभिन्न खालको उसमा चाहिँ शेरबहादुरजीको छविलाई पनि बिगार्ने क्रममा साथीहरू लागिरहनु भएको। अब निर्वाचनको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसको बटम लाइन क्लियर कट बाहिर आइसकेको छ। केपी शर्मा ओलीको नेतृत्वमा नजाने यदि कुनै नेता एमाले भित्रबाट आउँछ भने त्यसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने, त्यसमा तपाईँहरूको मत के छ? हाम्रो मत भन्दा पनि हामी विधिको शासनप्रति, जनताको म्यान्डेटपछि प्रति हामी एकदम पूर्ण प्रतिबद्ध छौँ। अहिले सम्मानीय प्रधानमन्त्री केपी ओली एज ए व्यक्ति नभएर जनताको म्यान्डेटको आधारमा प्रधानमन्त्री हुनुभयो। धारा 1 अन्तर्गत हुनुभयो, 2 अन्तर्गत हुनुभयो, 3 अन्तर्गत हुनुभयो। अहिले यो परिस्थितिमा आएको छ र उहाँले त पटक पटक के भनिदिनु भएको छ भने विधि प्रक्रिया पुर्याएर गर भनेर संसद 3 महिनासम्म चलाइदिनु भएको होइन, तर विधि र प्रक्रिया प्रधानमन्त्रीले पुरा गर्नु भएन। त्यत्रो आन्दोलन गरेर संसद पुनर्स्थापना भएपछि त ठाउँ ठाउँ समाजवादमा पुगिन्छ भनेर भन्ने साथीहरू संसद पुनर्स्थापना भएको 7 दिनपछि कुन दुलामा गएर मुख लुकाएर बस्नुभयो र प्रधानमन्त्री खोज्नका लागि अन्त हिँड्न थाल्नुभयो। अब अहिले कोही मान्छेहरू सम्मानीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा चुनाव हुँदा आउँदैनौँ भन्छ भने त्यो कतिको लोकतान्त्रिक हो? विधि परम्परा, जनताले दिएको म्यान्डेट, तपाईँ हामीले के यति कुरा गर्वका साथ भन्न सक्छौँ कि आम निर्वाचनमा नेकपाको मोर्चाले बहुमत ल्याएको केपी ओलीलाई हेरेर होइन, भावी केपी ओली प्रधानमन्त्री बनाउने, यसले चाहिँ राष्ट्रका लागि अडान लिन्छ, विकास समृद्धिको यात्राको नेतृत्व गर्न सक्छ, मुलुकमा नेता चाहिँ यस्तो हुनुपर्छ भन्ने अर्थमा जनताले त्यो म्यान्डेट दिने, त्यो म्यान्डेटका आधारमा पाएको पदलाई सजिलरी काम गर्न पनि नदिने, रोक्ने, अस्थिरता ल्याउने, अनि अस्थिरता ल्याएर अस्थिरताको विरुद्धमा जनताको बिचमा म आम जनताको बिचमा जान्छौँ। नेपाली जनताभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न के छ अहिले? त्यहाँ जान्छु भन्दा फलानैले गराएकोमा चाहिँ जान्न भन्नुको अर्थ के हो भन्दा केपी ओलीको पक्षमा नेपाली जनता छ, जनमत छ। केपी ओलीले यो विषम परिस्थितिको बेलामा पनि आफ्नै पार्टीभित्रबाट यति प्रतिकूल स्थिति हुँदाखेरि पनि जुन खालको नेतृत्व दिनुभएको छ त्यो प्रति जनता लाग्छन् भनेर अब प्रतिस्पर्धा गर्नुपर्छ। केपी ओलीको पार्टी चाहिँ मसँग आउनु हुँदैन। यसको अर्थ के भन्दा हिजो अस्ति साथीहरूले भन्नुभयो 4वटा पार्टी मिलियो भने मात्रै केपी ओलीको पार्टीसँग प्रतिस्पर्धा गर्न सकिन्छ। के कारणले केपी ओलीको नेतृत्वमा चुनावमा नजाने भन्दा जनताले हामीलाई म्यान्डेट दिँदैन। केपी शर्मा ओली त अल्पमतको प्रधानमन्त्री हो नि त, उहाँले गराएको चुनावमा किन दलहरूले भाग लिने? त्यो त संवैधानिक व्यवस्था हो त। तपाईँलाई संसदमा लगेर बहुमत पुर्याऊ, प्रधानमन्त्री चलाऊ, राजनैतिक स्थिरताका लागि हो भने मलाई भोट देऊ, मैले मागेकै छु, उहाँले भन्नु भएन। तर देशका छ नि गण्यमान्य प्रतिष्ठित व्यक्तिको प्रतिक्रिया आएको छ नि, पूर्व प्रधान न्यायाधीशदेखि महान्यायाधिवक्तादेखि कानुनविददेखि संविधानका जानकारदेखि शम्भु थापादेखि भीमार्जुन आचार्यसम्मले के भन्नुभएको छ तपाईँलाई थाहा छैन? केपी शर्मा ओलीले चुनाव गराउन सक्नुहुन्न। संविधानको धारा 76 को 3 को प्रधानमन्त्रीले कुनै पनि हालतमा छ नि संसद विघटन गर्न पनि सक्दैन, त्यो अधिकार छैन। नेपालको टोटल करिब 3 करोड जनता मध्ये तपाईले अहिले नाम लिनुभएका व्यक्तिहरूको प्रतिशत निकाल्नुभयो भने कति हुन्छ होला? सत्य निरूपण गर्ने कुरामा त जनताको म्यान्डेटमा जान्छु भन्दा त्यहाँ पनि म जान्न भनेर घुर्की लगाएर कोही मान्छे बस्छ भने
के गर्न सकिन्छ? राम राम भन्न सकिन्छ। होइन केपी शर्मा ओलीसँग आज बहुमत छैन नि, तपाईँलाई थाहा छ, राम्रो तपाईँले हेर्नु भएको छ। किन छैन? जस्तो पार्लियामेन्टकै कुरा गर्दाखेरि तपाईँलाई मैले एउटा कुरा भनौँ, एमालेमा आज तपाईँले निष्कासन गर्नुभएको छ। माधव नेपालसँग 26 जना सांसद छ, तपाईँलाई मैले यति भन्नु, उपेन्द्र यादवसँग 12 जना सांसद छ, अनि केपी शर्मा बहुमत मैले तपाईँलाई शेरबहादुर देउवासँग बहुमत छ। आज मैले त स्पष्ट रूपमा अदालतमा देखाइसक्नु भयो नि त। मैले तपाईँलाई यही आग्रह गर्न चाहन्छु, 76 को 5 ले 2 अन्तर्गतको क्लेम गर्ने भनेपछि नेकपा एमालेको अहिले संसदमा स्ट्रेन्थ कति हो भन्दा 121 हो। तर माधव नेपाल जसपाको कति हो भन्दा 32 हो। पहिले प्रधानमन्त्रीज्यूले म विश्वासको मत लिन्न किन भन्नुभयो भन्दा अगाडि विश्वासको मत माग्दाखेरि जसपाले हामीलाई विश्वासको मत दिएन, माओवादी काङ्ग्रेसले त दिने कुरै थिएन। तर जब यो 76-5 को प्रधानमन्त्रीमा क्लेम गर्ने कुरा आउँदाखेरि दलको नेताले र पार्टीको पहिलो अध्यक्षले चाहिँ प्रधानमन्त्रीमा तपाईँलाई हाम्रो समर्थन छ भनेर दलीय व्यवस्थाभित्र दलको नेताले दिएपछि 121 र 32 153 जनाको समर्थनको आधारमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले क्लेम गर्नुभयो। अब रामबहादुर कता लाग्छ कि श्यामबहादुर कता लाग्छ दलीय व्यवस्थामा, भोलि त्यो सांसद रहन्छ कि रहँदैन त्यो भोलिको कुरा हो। तर आजको कुरा गर्नुहुन्छ भने हामीले त टाउको गर्ने हो नि त। पार्लियामेन्ट सिस्टममा त तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, केपी शर्मा ओलीको पक्ष कतिजना छ, 3 महिना पक्ष कतिजना छ, सबैलाई थाहा छ। तपाईँकै पार्टीका 26 जना सांसद हस्ताक्षर गरेको कुरा बाहिर आएको छैन, अदालतमा गएको कुरा, त्यो कुरा तपाईँले अस्वीकार गर्न सक्नुहुन्छ। तपाईँलाई यस्तो भनौँ, मेरो पार्टीको सांसदहरूको हस्ताक्षर भन्दा पनि भुपू सांसदहरूको हस्ताक्षर भन्नुभयो भने त्यो उपयुक्त हुन्छ। किनभने संसद विघटन भइसकेपछि अमुक व्यक्ति चाहिँ माननीय हुने, म अहिले माननीय हुँ र म मन्त्री हुँ तर म माननीय होइन। किन भन्दा संसद त अहिले त विघटन भएको छ। हैन, संसद पुनर्स्थापना भयो भने संसद पुनर्स्थापना भयो भने त फागुन 11 गते पुनर्स्थापना भएन। अहिले के यो संसदमा अहिले केपी ओली चाहिँ अल्पमतमा हुनुहुन्छ भनेर जुन भ्रम दिन खोजिएको छ त्यो गलत कुरा हो। संसदमा आम नेपाली जनताको मनमा सबै ठाउँमा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले बहुमतमा छ। यदि संसद पुनर्स्थापना भयो भने फेरि पनि केपी शर्माले बहुमत पुर्याउन सक्छ। अनि गणितले के भनेको छ त? भन्नुस् त, गणित कति छ केपी शर्मासँग? गणित नेकपा एमालेसँग 121 छ। हैन, माधव नेपालसँग भएको 26 जनाको कुरा गरेको। 26 जनाको त्यो व्यवस्थापन हुन्छ। तपाईले त 3 जना त निष्कासन गरिसक्नु भयो, माधव नेपाल, झलनाथ खनाल, भीम रावललाई। 3 जना प्रत्यक्ष निर्वाचित हुनुभएका व्यक्तिहरू कारबाहीको प्रक्रियामा हुनुहुन्छ। अब प्रक्रिया चाहिँ यो हाम्रा पार्टीमा मात्रै होइन, अहिले अरू पार्टीमा पनि छ। एउटा पार्टीमा सल्काइयो, त्यहाँ चाहिँ दन्दनी आगो बलो, अब राम्रो हुन्छ भनेर कसैले छेउमा बसेर चाहिँ डिलमा बसेर रमिता हेरेको छ भने तपाईँको घर जलो भने तपाईँको छिमेकी म हुँ भने तपाईँको घर पनि शुद्ध नहुन सक्छ। भोलिको सबै भविष्यवाणी गरेर जम्मै कुराको ठेक्का अहिले तपाईँ किन लिनुहुन्छ? मौजुदा हिजो विघटन गरेको बेला हाम्रो स्थिति के थियो भन्दा हामी 153 थियौँ। अब भुपू भएपछि को कता लागे? हिजो अस्ति नेकपा हुँदाखेरि केपी ओलीका विरुद्ध प्रतिगमन विरोधी आन्दोलन भनेर प्रचण्डजी माधवजीहरू कति छँदै छैन त, दिउँसै रात पार्ने कुरा भयो क्या, जनताले विश्वासै गर्दैन त्यो कुरा। होइन, मैले भनेको त्यति लागेर त्यत्रो क्रान्ति गरेर संसदमा केपी ओली गयो भने लछारेरै निकालिन्छ भनेर भाषण गर्नु भएन? 3 महिना खोइ कहिले आएर लछार्ने रहेछन् भनेर हेर्दा के गरौँ त? अब राजनैतिक स्थिरताका लागि हो भने मलाई भोट दिनुहोस्, होइन भने मुलुक चुनावमा जान्छ। अनि न्युटनको नियमको कुरा चाहिँ टेबलबाट झारेर चाहिँ त्यो नगर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्नु भएन? हैन, संसदीय व्यवस्था भनेको टाउको गर्ने व्यवस्था हो। टाउको गर्ने व्यवस्था भएर 3 महिनासम्म होइन, तिमीले दिएको समर्थन फिर्ता लैजाऊ न भनेर अघिल्ला दिन संसद पुनर्स्थापना भयो भने भोलि नै समाएर निकालिन्छ भन्ने साथीहरू झन्नै 3 महिनासम्म आफूले मन नपराएको मान्छेलाई दिएको समर्थनसम्म फिर्ता लिने त हैसियतमा पुग्नु भएन भने गणित त्यही होइन ऋषि? हैन मन्जु, तपाईले राम्रोसँग हेर्नु भएको छ। अदालतले फैसला गरे भने माननीय अरू आउँछन्। प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यतिखेर पनि अहिले भन्नुभयो चुनाव हुन्छ तर चुनाव हुन सक्दैन, संसद विकल्प, संसद पुनर्स्थापना भयो। प्रधानमन्त्रीको एजेन्डा असफल भयो, फेरि पनि अहिले प्रधानमन्त्रीले भनिरहनु भएको छ संसद विघटन गरिसकेपछि चुनाव हुन्छ, चुनावको विकल्प छैन भनेर। यदि अदालतले संसद पुनर्स्थापना गरिदियो भने केपी शर्मा ओलीले पदमा फेरि पनि बसिरहन मिल्छ।
यतिखेर केपी ओली अल्पमतमा हुनुहुन्छ। यतिखेर भनेको कतिखेर भन्नुहुन्छ भने अहिले विपक्षीहरूको माग के छ? संसद पुनर्स्थापना गरिदेऊ, शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि शपथ ग्रहण गर्ने व्यवस्था गरिदेऊ, अनि विघटित भएका एमाले र जसपाका शेरबहादुर देउवालाई हस्ताक्षर गर्ने माननीयहरूलाई चाहिँ कारबाही नगराइदेऊ भने जस्तै एमाले र जसपाका आधी जति सङ्ख्या चाहिँ हामीले दिएका नाम माननीयमा दर्ता गरिदेऊ र आदिलाई निकाल्देऊ भनेर अदालतमा मुद्दा हालेर अदालतले नै त्यही गरौँ भने त केपी ओली अल्पमतमा पर्नु होला। अदालतले त केपी शर्मा ओलीको विपक्ष निर्णय गर्दैछ। होइन, त्यो त विगत पनि गरेको हो नि त। होइन, के गर्छ त त्यो भोलि आउला। तर आइकिन पनि परिणाम के भयो त? मैले अघि तपाईँलाई भने ओ दाइ प्रधानमन्त्री बन्देऊ नभन्दै कहिले बुढा नीलकण्ठ पुग्नु पर्यो, कहिले अन्त धाउनु पर्यो। केपी ओलीलाई 5 महिनाको अवधिमा केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्नुभयो। उहाँको एजेन्डा यो उहाँको रहरको अदालतले कुरा चाहिँ मानेन, अस्वीकार गर्यो अदालतले। नेपालको संविधानसम्म छैन प्रधानमन्त्रीको विघटनलाई भनेर विगत पनि भनेको छ, फेरि पनि अदालतले भन्दैछ। यस्तो सम्मानीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदको सिफारिसमा विघटन भएको संसद बिउताएपछि राजनैतिक स्थिरता हुन्छ, विकल्प त्यसले दिन्छ, स्मुथली जान्छ भन्ने थियो होइन त। प्रतिगमन पनि सचिन्छ, संविधान विधि परम्परा अनुरूप चल्छ भनेर जो मान्छेहरू भन्थे। यो 3 महिनाको अवधिमा के देखियो त? तपाईँ संसद अधिवेशन भयो, संसद अधिवेशनको एजेन्डा र त्यसले गरेको काम के भन्दा भूपू र बालवाला सांसदहरूको मृत्युमा श्रद्धाञ्जली दिने भन्दा अरू बाँकी कुनै एजेन्डा कुनै काम भयो? यथार्थता यो संसद फेरि जागेर आयो भने पनि यसले गर्ने के रहेछ भन्ने कुरा स्थापित भयो। अदालतको फैसलालाई सम्मान गरेर त 13 दिनभित्र बोलाऊ भनेको थियो, हामीले 13 दिनभित्र संसद बोलायौँ, 3 महिना कुर्यौँ। अब त अविश्वासको प्रस्ताव आएर हटाउलान् कि अब त विकल्प देलान् कि? त्यही अदालतको सम्मान गरेर बसियो। हुँदा हुँदा मुलुक आज यहाँ पुग्यो। अब मङ्सिरमा चुनाव हुन नदिने, गलत षड्यन्त्रमा लाग्ने, अफवाह फैलाउने, त्यो भनेको मुलुकको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रका विरुद्धमा आफ्ना गतिविधिहरूलाई मौलाउन दिने र प्रतिगमनतर्फको यात्रालाई सुनिश्चितता गर्ने अभियानमा संलग्न हुने मान्छेहरूले मात्रै यो निर्वाचनको विरुद्धमा वकालत गर्छ। त्यसो भए संसद पुनर्स्थापना भयो भने प्रतिगामी शक्तिहरू बलियो हुन्छन्। प्रतिगामी शक्तिहरू त माथि षड्यन्त्रको आधारमा र माथि टाउकाको गठजोडको आधारमा हेर्ने हो भने एउटा हुन्छ। जनस्तरमा यिनीहरू जान किन डराएका छन् भन्ने कुराबाटै तपाईँ बुझ्नु न। यिनीहरूको जरा हल्लिएको, जरा तल जमिनमा छँदै छैन। माथि यसो समीकरण गराएर यही भएकोमा तल बितल गराएर केही लेनदेन गर्ने कुरा, आश्वासन गर्ने कुरा, अरूका पार्टी होइन। केपी शर्मा ओली भनेको त 5 वर्षको प्रधानमन्त्री हो नि त। उहाँले बिचैमा निर्वाचन गर्न मिल्छ, संसद विघटन गर्न मिल्छ? किन मिल्दैन? जनताले तपाईँलाई 5 वर्ष शासन गर्न दिएको। 5 वर्षका लागि दिनुभयो, तर 5 वर्ष तपाईँलाई मैले भनौँ गठबन्धनमा लागेको दललाई उहाँहरूले 5 वर्ष म्यान्डेट दिनुभयो। एउटै पार्टीको म्यान्डेट त थिएन, एमाले एक्लैको बहुमत त थिएन। हामी त माओवादीसँग मिलिजुली सरकार बनाएका थियौँ। मिलिजुली बनाएको सरकारमा संलग्न भएको अर्को दल पार्टी एकता गरेरसम्म यो 5 वर्ष चलाउँ भनेर व्यथितिका यति पुलिन्दा हुँदा पनि प्रधानमन्त्रीज्यूले राष्ट्र र जनताको भविष्य हेरेर सहेर तपाईँ हामी सबैले र नेपाली जनताले प्रश्नसँग अनुभूत गरेको कुरा के हो भने ऋषिजी, कोरोनाको महामारी भन्दा पनि राजनैतिक कोरोनाको महामारीले यति आक्रान्त बनाउँदाखेरि पनि प्रधानमन्त्रीज्यूले 3 वर्ष कसरी नेतृत्व गर्नुभयो होला र यो 3 वर्ष यत्रो कोरोनाको महामारीका विरुद्ध पनि विकास र समृद्धिको यात्रामा मुलुकले जुन काया पलट गरेको छ नि, अहिले मान्छे नभन्लान् किनभने केपी ओलीको पपुलारिटी बढी हुन्छ भनेर। तर जे काम यो 3 वर्षमा भएको छ, यदि पार्टीभित्रको राजनैतिक कोरोनाको कारण नभएर पार्टीले मात्रै भएको भए यो 5 वर्षसम्म केपी ओलीले चाहिँ संसद विघटन गर्नुपर्ने स्थिति आउँथ्यो। के कारणले भयो भन्दा यही हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति भए पनि केपी ओलीको नेतृत्वलाई विस्थापित गरेर राजनैतिक स्थायित्व र स्थिरता नचाहने प्रचण्डजी र माधव नेपालजीहरूको अभिव्यक्ति र त्यो क्रियाकलापको कारणले गर्दा आज संसद विघटन भयो। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो केपी शर्मा ओली भनेको शक्तिशाली प्रधानमन्त्री, तर नेपालको इतिहासमा 2 मतको प्रधानमन्त्री हो केपी शर्मा ओली। त्यसपछि उहाँसँग बहुमत थियो, बहुमत पनि भएन। अहिले अल्पमत पर्नुभयो।
उहाँ जस्तो कमजोर प्रधानमन्त्री कोही छ नेपालमा? होइन, यस्तो अब मैले त्यसलाई कसरी हेर्छु भने संविधानको धारा 76 का सबै उपधाराहरूको नेतृत्व गर्ने एउटा संयोग सम्माननीय प्रधानमन्त्रीज्यूले पाउनुभयो। धारा 1 अन्तर्गत मिलेर सरकार बनाउने कुरा पनि भयो, एक्लै बहुमतको सरकार पनि भयो। एकपटक उपेन्द्रजीहरू आउँदाखेरि 2/3 बहुमतको सरकारको नेतृत्व पनि गर्नुभयो र यी सबै खालका परिस्थितिहरू अस्थिरताका निम्ति क्रियाशील भएर केपी ओलीले सही नीति, सही विचार र सही दृष्टिकोण लिएर अगाडि बढ्ने कुराले जनतामा यो चाहिँ झन् पपुलर भयो भनेर उसलाई विस्थापित गर्ने कुरा भएपछि त केपी ओली त जति आफ्नो पार्टीको थियो दलीय व्यवस्थामा त त्यतिकै नेता हो। त्यसले गर्दा उहाँका अयोग्यताको कारणले एमालेको सङ्ख्या घटेको छ र छैन। त्यसले गर्दा जनताले आम निर्वाचनमा एमालेलाई जति दिएका छन् त्यसको नेता उहाँ हो। त्यो अहिले पनि हुँदै हुनुहुन्छ। अब केही अपवादहरू त चामलमा पनि घुनहरू हुन्छ, के गर्नुहुन्छ? तर एमाले पनि घुन लाग्यो, आज लाग्यो। एमाले फुट्यो, यसको दोषी को? एमाले फुट्यो भन्दा पनि एमाले भित्रका कतिपय व्यक्तिगत लालसा, महत्त्वाकांक्षा र घमण्डका आधारमा सोच्ने, त्यो चल्ने चिन्तन प्रवृत्तिहरू आफू हुँदा गर्न नसक्ने, अरूले गरेको डाहा छटपटामा भएका कतिपय व्यक्तिहरू, आम पार्टी होइन। एमाले पार्टीगत हिसाबमा फुट्दैन। पार्टी फुट्नका लागि त त्यसका विधि प्रक्रियाहरू छन्, पार्टी फुट्दैन। तर केही मान्छेहरू यो आन्दोलनबाट विश्राम लिन सक्छन्। माधव नेपालमा झलनाथ खनाल समूहसँग तपाईँहरूको सम्झौता हुन्छ, सहकारी हुन्छ, एकता हुन्छ, सहमति हुन्छ? पार्टीको विधि, सिद्धान्त, परम्परा र आचरण अनुरूप बस्ने र विगतमा यी विभिन्न खालका अन्य पार्टीहरू र प्रतिक्रियावादी कित्ताको नेतृत्वका मान्छेहरूलाई सत्ता सुम्पिनका निम्ति पार्टीमाथि गरेका कुठाराघात र अपराधहरूप्रति सार्वजनिक आत्मालोचना र माफी माग्यो भनेदेखि पार्टी हो सोच्न सकिन्छ। अन्यथा यही अवस्थामा उहाँहरूलाई पार्टीमा राखेर अगाडि बढाउने कुरा भनेको पार्टी अगाडि बढ्ने भन्दा पनि पार्टी बढ्ने कुरा हुँदाखेरि पार्टीकै खुट्टा बाँधेर तान्ने खालको प्रवृत्ति हुन्छ। त्यसो गर्दाखेरि त्योभन्दा पृथक ढङ्गले पनि पार्टीले सोच्छ। त्यही अनुरूप नै यो कारबाहीको प्रक्रिया चाहिँ पार्टीले अहिले अगाडि बढाएको। तर माधव नेपालको एउटा तर्क छ, अब माफी केपी शर्मा ओलीले माग्नुपर्छ। उहाँले ठुलो भुल गर्नुभयो यो देशमा, गणतन्त्रमाथि, संहितामाथि, संविधानमाथि र पार्टीमाथि घात गर्नुभएको छ। होइन, यसमा एकदमै प्रश्न छ। एमालेको नेता भएर एमालेको वरिष्ठ नेताको हैसियतमा बसिरहनु भएको माधव नेपाल पछिल्लो दिन प्रचण्डको कार्यकर्ता बन्ने रहर गर्नुभयो। प्रचण्डको कार्यकर्ता बनेर पनि एमालेको विचार, निष्ठा र इमानलाई कमजोर बनाउनुपर्छ भनेर लाग्नुभयो। त्यतिले पनि तल नमेटिएर अहिले शेरबहादुरजीको कार्यकर्ता हुन उहाँ लाग्नुभएको छ। डिपार्चर उहाँ कहाँबाट कहाँ हुँदै हुनुहुन्छ भन्ने कुराको अनुमान तपाईँ हामी सबैले गर्न सक्छौँ। म यति भन्छु, यो पार्टीमा योगदान गरेको नेतामध्ये उहाँ पनि एकजना हो। बाटो बिराउनु भएको छ, गलत ठाउँमा टेक्नु भएको छ, गलत कुरालाई प्रमोट गरेर आफ्ना अभिष्ट पुरा हुन्छन् कि भनेर जसरी उहाँ सोच्दै हुनुहुन्छ, इतिहासमा उहाँको समीक्षा पनि गलत ढङ्गले हुने खालको बाटोमा नलाग्नु राम्रो हुन्छ। अहिले एकताको कुरा गर्दा माधव नेपालले भन्नुभएको छ केपी शर्मा ओलीको त्यो फन्दा हो, राजनीति पूर्वकाण्ड अगाडि सार्नु भएको छ केपी शर्मा ओलीले। त्यसैले गर्दाखेरि जबसम्म केपी शर्मा ओली 2075 जेठ 2 मा फर्कनुहुन्न र हामी सबैलाई गरेको कारबाहीमा उहाँले चाहिँ गल्ती गरी, कमजोरी गरी, अब गर्ने छैन माधव नेपालजी, तपाईँको कारबाही सबै फुका हो भनेर घोषणा नगरेसम्म संवाद हुँदैन, केपी शर्मा ओलीसँग वार्ता हुँदैन भनेर हिजो मसँग भन्नुभएको छ। तपाईँसँग पनि भन्नुभयो होला, अरूसँग पनि भन्नुभयो होला। त्यो उहाँ चाहिँ यही भनाइले पनि तपाईँ के कुरा बुझ्न सक्नुहुन्छ भने एमालेलाई भित्रबाट सक्ने अभियानको नेतृत्व कसले गरेको रहेछ? कसले गरेको रहेछ भन्नुहोस् तपाईँ? कसले गरेको भन्नुहोस् न तपाईँ? पुष्पकमल दाहाल नै यो ठाउँमा पुग्थ्यो कि पुग्दैन थियो? आन्दोलनले यो क्षति बिहोर्थ्यो कि बिहोर्दैन थियो? अहिले पुष्पकमल दाहालहरूले पनि समीक्षा गरिरहेका होलान्। पार्टी एकता गरेर केपी ओली पार्टी अध्यक्ष, प्रधानमन्त्री बनाएर हामीले जे गरेका थियौँ त्यो समझदारी विकास नहुने कुराका लागि एमाले भित्रको अन्तर्विरोधमा हामी एउटा पक्षमा लागेकाले यो दुर्घटना भयो भने सायद उहाँले पनि समीक्षा गर्नुभएको होला। अस्ति सही गरेर बहुमत पुर्याउँदाखेरि त माधवजीको सही पनि छ भन्दा शेरबहादुरजीलाई पनि राहतै भयो होला। एकछिन तातो भयो, तर सदाका लागिको तातो थिएन। दलीय व्यवस्था र दलीय आचरणभित्र अहिले यी हस्ताक्षरहरूले उहाँलाई राहत दिए पनि
समयक्रममा काङ्ग्रेस जस्तो पार्टीलाई त यसले फलिफाप गर्दैन भने माधवजीलाई फलिफाप गर्ला। हाम्रो माधव कमरेडलाई के लागेको छ भने राष्ट्रिय राजनीतिमा चर्चामा आउने कुरा जितले मात्रै हुँदैन, हारेर पनि हुन्छ। किनभने दुई ठाउँमा हारेर पनि त उहाँ त प्रधानमन्त्री हुनुभयो। त्यसले गर्दा न्यु खोजेर विद्रोह गरेर पराजितै भइयो भने पनि छाती पिटेर कराइयो भनेदेखि चाहिँ माथि पुर्याइदिन्छन् कि भन्ने खालको कुरा, त्यो विगतको कुरा हो। सधैँभरि इतिहास उही ढङ्गले दोहोरिन्छ। यथास्थिति माधव नेपालसँग तपाईँको सहकारी हुन सक्दैन, सम्झौता हुन सक्दैन। अघि मैले भनेका कुरा सुध्रिएर आत्मालोचना गरेर गर्नुभयो भने नभए पार्टी हो, व्यक्तिका घुर्की धम्की आग्रह कुण्ठा ती कुरा भनेका ती व्यक्तिका निजी कुरा हो। आन्दोलनमा मान्छे लागुन्जेलीसँगै हिँड्ने हो। तर माधव नेपाललाई तपाईँले कारबाही गर्दाखेरि त संसद पुनर्स्थापना भयो भने त तपाईँहरूसँग बहुमत पुग्दैन नि, फेरि समस्या त छ नि त। अनि कुरो गणित कहाँनिर के हुन्छ कि अनि भोलि जनतामा गएर मङ्सिरको कार्तिक 26 र मङ्सिर 3 पछाडि फेरि बहुमतमा आइयो भने कहाँ हुन्छ त? अर्काचोटि आउँदा त माधवजीहरू अर्कालाई हस्ताक्षर गर्ने हैसियतमा पनि त हुनुहुन्न नि, त्यो कुरो पनि त बुझ्नुभएको छ उहाँहरूले। यदि निर्वाचन भएन, यदि त्यस्तो भएन भने निर्वाचनको माधव नेपालले त जसलाई समर्थन गरे त्यही प्रधानमन्त्री बन्छ नि त फेरि पनि त, कहाँ पार्लियामेन्टमा। यस्तो तपाईँले भने जस्तो माधवजीले समर्थनै गरेको मान्छे प्रधानमन्त्री हुन्थ्यो भने अहिलेसम्म केपी ओलीको ठाउँमा 3 जना मान्छे प्रधानमन्त्री भइसक्थे। प्रचण्डजी भइसक्नुहुन्थ्यो, शेरबारजी भइसक्नुहुन्थ्यो, उस्तै हुँदा बाबुरामजी पनि हुनुहुन्थ्यो। उहाँले चाहेकै मान्छे प्रधानमन्त्री हुँदा यही 3 महिनामा नै 3टा प्रधानमन्त्री हुनुहुन्थ्यो। भयो, इच्छा लागेर लड्डु आफूले खाँदा त मिठै हुन्छ। त्यसो संसद पुनर्स्थापना हुँदैन भने तपाईँको निष्कर्ष हो आम निर्वाचन कार्तिक 26 मङ्सिर 3। यदि अदालतले संसद पुनर्स्थापना गरिदियो भने तपाईँले के गर्नुहुन्छ? मान्नुहुन्छ, त्यसलाई स्वीकार्नुहुन्छ? होइन, यसो अदालतको कुरा पनि के हो भने अदालतले पनि संविधान हेर्ने हो, कानुन हेर्ने हो, अभ्यास हेर्ने हो। संसदले यो गर्छ भन्ने विश्वासले नै सम्मानित अदालतले बिउताइदिएर 13 दिनभित्र संसद बोला भन्नु होइन। हामीले 11 फागुनमा फैसला आयो, 23 गते संसद बोलायौँ। अनि त्यसको 3 महिनासम्म पक्दाखेरि आज त हामी तपाईँसँग कुरो गर्दा त जेठ 20 गते कुरा गर्दैछौँ। 3 महिना पर्खिँदा विकल्प दियो, आकार आयो। केपी ओलीको विरोध गर्नका लागि को मान्छे कहाँ बसे त्यो एउटा कुरा हो, तर निकास राज्यले पायो कि पाएन भने अब त्यही फैसला फेरि हामीले त्यतिखेर चाहिँ सम्मानित सर्वोच्च अदालतले के भनेर फैसला गरेको छ पूर्ण पाठ हेर्नु पर्यो नि। संविधानका यी प्रावधान बमोजिम 3-5 को अवधि पुरा नगरिकन एकैचोटि विघटन गरेको भन्ने कुरा थियो नि हिजो। आज त संविधानका सबै अभ्यासहरू चाहिँ पुरा गरेर, तर 76 को 5 अनुसार त प्रधानमन्त्री अगाडि बढ्नु भएको छैन। 76 को 5 अनुसार त प्रधानमन्त्री बनेको छैन। त्यो धारा त कानुन भएको छैन विघटनमा जाँदैन। होइन, त्यो ठिक कुरा गर्नुभयो। 76(5) ले भनेको के हो भने हाम्रो संविधानको धारा 76 को उपधारा 5 चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले गर्ने निर्णयप्रति को अधिकारमा सीमित छ। के भनेको छ भन्दा 1-2 अन्तर्गतको सरकार बने त्यही प्रक्रियाबाट जाने भयो, भएन भने 3 अन्तर्गत संसदमा रहेको ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री हुने भयो, 4 मा त्यसले विश्वासको मतको कुरा भयो, 5 मा चाहिँ के भन्यो भने संसदमा रहेको सङ्ख्या मध्ये उपयुक्त कारण र आधारसहित यसले बहुमत प्राप्त गर्न सक्छ भन्ने लाग्यो भने नियुक्ति गर्न सक्ने भन्ने प्रावधान हो। अब सम्माननीय राष्ट्रपतिज्यूका सामु 2टा कुरा आए। एउटा के आयो, नेकपा एमालेको संसदमा 121 सिट छ, त्यसको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँको हस्ताक्षर छ। जसपाको 32 सिट छ, त्यसको प्रथम अध्यक्ष महन्त ठाकुर, संसदीय दलको नेता राजेन्द्र महतो, 2 जनाकै हस्ताक्षर छ। त्यसो गर्दा केपी शर्मा ओलीलाई धारा 5 अन्तर्गत प्रधानमन्त्री बनाउनका लागि 153 जनाको समर्थन देखियो। अब अर्कोतिर नेपाली काङ्ग्रेसको 61, माओवादीको 49 अनि अरू जनमोर्चाको 1 जना सांसद पार्टी नै माने पनि स्वतन्त्र भने पनि मानौँ त्यो। अब बाँकी नेकपा एमाले र जसपाका सांसदहरू मेरा हुन् भनेर व्यक्तिगत हिसाबमा क्लेम गरेको कुरा गएपछि यो दलीय व्यवस्थाभित्र कुन सांसद कसको हो कि होइन भनेर शीतल निवासमा के बाकस राखेर छुट्याउने राष्ट्रपतिले भन्दा
उपयुक्त आधार र कारण हेर्दाखेरि एउटाको दलीय आधारमा बहुमत छ, अर्काको अरू दलका मान्छे पनि ल्याएर झेली ढङ्गले बहुमत पुर्याएको छ भनेपछि यी दुईटै कुरा चाहिँ स्वस्थ खालको नलागेको हुनसक्छ। त्यो अब सम्मान्य राष्ट्रपतिज्यूको विवेकको कुरा मैले धेरै बोल्नु उपयुक्त तर राष्ट्रपतिमाथि त गम्भीर आरोप छ नि त। होइन, त्यही कारणले मलाई महाभियोग लगाउनुपर्छ मैले धेरैले भने। होइन, सक्नेले त लगाएर देखाए भइगयो, त्यसमा के अप्ठ्यारो छ र? राष्ट्रपति त प्रधानमन्त्रीको रबर स्ट्याम्प त्यही बन्नु त मैले भन्दैछु। त्यसो भएपछि उहाँले यी दुईटै उपयुक्तमा चाहिँ निश्चल खालको, कपट नभएको, जालझेल नभएको, सर्लक्क यो मात्रै बहुमत। ए बाबा, संसदमा छ जम्मा 271 छ अहिले सङ्ख्या, 4 जना निष्कासन भएपछि अब दाबी गर्ने दुईटा प्रधानमन्त्रीको सङ्ख्या जोड्दा 320 जति पुग्छ भने 320लाई अहिले राष्ट्रपतिले रिकग्नेसन गर्न सक्नुहुन्छ भन्दा यी दुईटै कुरा चाहिँ उपयुक्त भएनन् भनेर उहाँले भनेपछि बल्ल 76 को 7 अन्तर्गत यो क्याबिनेटले निर्णय गरेर सम्मानीय राष्ट्रपतिज्यूले निर्वाचनको घोषणा गर्नुभयो। तपाईँले संविधानविद र विद्वान मित्रहरू भन्नुहुन्छ, उहाँहरूप्रति मेरो सलामै छ। तर कानुन मन्त्री भइसकेका मान्छे हो। तर हरेक कुरा हेर्ने कुरो भनेको सापेक्षतामा हेर्नु पर्यो। मलाई के पाएको पर्छ भन्ने अर्थमा त हेर्नु भएन नि। 76 को 5 अन्तर्गत सरकार बन्न सकेन भने 7 अन्तर्गत चाहिँ सरकारको सिफारिसमा 6 महिनाभित्र निर्वाचन गर्ने। 6 अन्तर्गत विश्वासको मात्रै प्रधानमन्त्री लिनु पर्दैन? ए बाबा, सरकारै नबनेपछि त्यो कुरा गर्ने हो भने त 3 को प्रधानमन्त्री 4 मा विश्वासको मत नलिई हामी 5 मा जाँदैनौँ भनेर बसे मान्छे। यो असंवैधानिक हो भने एक दिन, अनि म्याद पुग्नुभन्दा 5 बजेसम्मको समय दिएको, 4 बजे पहिले नै साथीहरू हामी प्रधानमन्त्री हुनका लागि भनेर जानु भएन। 4 यो पुरा नगरी असंवैधानिक भएको, हामी यसमा भाग लिँदैनौँ भनेर अडान लिएर उभिनु भयो। संवैधानिक यो होइन भन्ने लागेको भए त उभिनुहुन्थ्यो होला नि उहाँहरू। त्यसले गर्दा यो परिस्थिति यो र सामान्यतया 76 को 5 मा स्वविवेकीय केही अधिकार सम्मान्य राष्ट्रपतिज्यूलाई दिए पनि आम रूपमा हाम्रो संविधानको परिकल्पना भनेको के हो भने राष्ट्रपतिज्यूले गल्ती गर्नुहुन्न। किन भन्दा तर राष्ट्रपतिले जति गल्ती त हामी कहाँ कसैले गरेका छैन। कार्यकारी सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले गर्ने भनेर संविधानमा लेखेपछि त्यो दोष हो। यो संसद विघटन गर्ने कुरा चाहिँ उपयुक्त होइन भने भन्नु के पर्यो भने सरकारमाथि पो आलोचना गर्नु पर्यो त। संवैधानिक राष्ट्रपति बनाउने, संवैधानिक राष्ट्रपति संविधानको सीमाभित्र बस्दाखेरि चाहिँ उसले बेठिक गर्यो भनेर त्यो संस्थालाई पनि विवादमा ल्याउने कुरा नै वास्तवमा भन्ने हो भने यो आग्रहीपूर्ण, एकाग्री र यो दूषित मनसायका साथ गरिएको प्रचार हो। राष्ट्रपति देशको हुनु भएन, केपी शर्मा ओलीको मात्रै हुनुभयो उहाँ त। त्यो एकदमै गलत कुरा हो। यो व्यक्तिगत हिसाबमा आक्षेप लगाउने कुरा, निकटताको बारेमा चाहिँ बदनाम गर्ने नियतका साथ गरिएको प्रचार हो। सामान्यतया हाम्रो मुलुकमा सभ्रान्त वर्गका मान्छेहरूको शासन सत्ता डलेर जो मान्छेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि हामी लडेका थियौँ भनेर भन्छन्, जनताका छोराछोरीहरू त्यो पदमा पुगेर त्यो शासन सत्ता पहिलेको भन्दा राम्रो योग्यतापूर्वक काम गरेको नपचेको अभिव्यक्तिको कारणले बदनाम गराउनका लागि कुण्ठा अभिव्यक्ति भएको कुरा मात्रै हो। सम्माननीय राष्ट्रपतिज्यूले पहिलो नागरिकको हिसाबले संविधानले दिएका आफ्ना काम बमोजिम सरकारले भनौँ संसद बोलाइदिनु भएको छ, अन्त्य गर भनौँ अन्त्य गरिदिनु भएको छ, निर्वाचनको घोषणा गर्नु पर्यो। ए बाबा, रीतपूर्वक र कानुन बमोजिम गएको। हिजो केपी ओली प्रधानमन्त्री नहुँदा उहाँले के अरू प्रधानमन्त्रीले गरेको कुरा यो तैँले गरेको भएन भनेर फर्काउनु भएको थियो। राष्ट्रपति त उहाँ दोस्रो पटक हुनुभएको छ नि। तर 3 जना सांसद शेरबहादुर देउवाले मन्त्री परिषदले चाहिँ सिफारिस गर्दाखेरि उहाँले बनाउनु भएन। निर्वाचनपछि निर्वाचन मुङ्सिरमा भयो, 2/3 को नजिक नेकपाको आयो, जालजेल गरेर फागुन 3 गतेसम्म उहाँ बस्नुभयो। अनि जनताको म्यान्डेट एकातिर सांसदहरू आइसक्यो, निर्वाचनमा जम्मा जित्नु भएको छ 165 सिटमा, शेरबहादुरजीले 23 सिट जित्नु भएको छ। अनि 23 सिटको प्रधानमन्त्रीले सिफारिस गरेको, हारेको सर्वनाश भएको प्रधानमन्त्रीले गरेको कुरा राष्ट्रपतिले गर्नु भएन। त्यो त संविधानको रक्षाका लागि गर्नु भएन। अनि अहिले चाहिँ उहाँले संविधानको रक्षा गर्नुभयो, संविधानलाई उहाँले सङ्कटमा पार्नुभयो त। अहिले जनताको म्यान्डेटका आधारमा निर्वाचित भएको, जनताको कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीले सिस्टमभित्रबाट गरिएका सिफारिसहरू उहाँले मान्नुपर्छ। त्यसो भए अब संसद पुनर्स्थापना भयो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ?
प्रधानमन्त्री त्यसलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ? अनि फागुन 23 के घटनाबाट यसमा के प्रश्न उठाउनु पर्ने ठाउँ छ र? यदि भयो, अदालतले गरिदियो, प्रधानमन्त्रीसँग चाहिँ संसद पुनर्स्थापनाको पक्ष बहुमत पुग्यो। प्रधान न्यायाधीशको पक्षमा के पुग्यो भन्ने भन्दा पनि न्याय निरूपण गर्ने कुरामा सम्मानित अदालतले गरेको फैसलाको तपाईहरु मान्नुहुन्छ विरुद्धमा हामी छैनौँ। किनभने यो संविधान ल्याउने, यो संविधान लेख्ने, त्यसको अगुवा नेतृत्व गर्ने पार्टी नेकपा एमालेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी अहिले छौँ। संविधानको सर्वोच्चता, कानुनको शासन, बहुमतले अल्पमतमाथि शासन गर्ने परिपाटीको कुरा, आवधिक निर्वाचनको कुरा हामी त्यो मान्छौँ। त्यसो प्रधानमन्त्री चोलेन्द्र शमशेर चमरा आज इजलासमा अल्पमत परिरहनु भएको छ नि, संविधान इजलासमा, तपाईँले थाहा छैन, राम्रोसँग हेर्नु भएको छ। अनि यो बाहिर परिकल्पना गरेको अङ्कगणितको आधारमा नजाउँ, किनभने केपी ओली संसद पुनर्स्थापना भयो भने केपी ओली बानेश्वरै पो जान सक्दैनन् कि भनेर गरिएका प्रचारहरू थिए। केपी ओली संसदमा जाँदा कसरी मुख देखाउँला भनेर मान्छेहरू चाहिँ नुन नखाएको अवस्थामा चाहिँ उपस्थित भएको पनि देख्नुभएको छ। त्यसले गर्दा कसको कहाँ बहुमत छ, के छ भनेर कोठामा बसेर के परिकल्पना गर्ने, परिणामबाट आएपछि त्यसको बारेमा कुरा गरौँला। त्यसो भए अब लागौँ जसपातिर। जसपालाई सरकारमा कहिले इन्ट्री गराउनुहुन्छ? गृह कार्य कहाँ पुग्यो तयारी? अब जसपा हामीसँगको सहकार्यमा हुनुहुन्छ। उहाँहरू मलाई लाग्छ मिति नै तोकेर भन्ने कुरो भन्दा पनि उहाँसँगको हाम्रो सहकार्य छिटै हुन्छ, मजबुत खालको हुन्छ। त्यो मजबुत भनेको के? राम्रो, विश्वासिलो। निर्वाचनमा पनि गठबन्धन गर्ने हो? अब निर्वाचनमा परिस्थिति अनुकूल हुने भयो। उहाँहरूले पनि जित्ने लागेको, हामीलाई पनि जित्ने लागेको क्षेत्र भयो भने सोच्छ प्रतिस्पर्धा होला। सरकारमै भएको हुनाले अरूको भन्दा थोर बहुत माया मोह त्यहाँ पनि होला। अब अहिले त 4वटा दल एक ठाउँमा, 2टा दल र 2टा आधी फुटेको टुक्रा सँगै भएन भने केपी ओलीका सामु उभिनै सकिँदैन भनेर अहिले नै वाकओभर दिने खालका प्रवृत्तिहरू पनि छँदैछन्। अब सबै परिस्थितिले, कथाले के माग्छ ऋषिजी, मङ्सिरसम्म पुग्दा हेर्दै जाउँ। तर उहाँहरूसँग हाम्रो आत्मीय सम्बन्ध छ, विश्वासको वातावरण बनेको छ र यो परिस्थिति यहाँसम्म आउने कुराका लागि उहाँहरू र हामी चाहिँ समदूरीको आधारमा नै छौँ अहिले। त्यसो जसपा सरकारमा सहभागी हुन्छ? हुन्छ। कति दिनभित्र? दिनै किन ज्योतिषीको जस्तो बनाउन लाउनु? होइन, ठ्याक्क भन्नुहोस् न, 1 हप्ता कि होइन, 5 दिन कि 10 दिन कि? यस्तो छ, यो राजनैतिक परिस्थिति मुलुकमा धमिलो बनाउने तत्त्वहरू क्रियाशील भइराखेको बेला र उहाँहरूको पार्टीभित्रको आन्तरिक जीवनमा पनि खेलवाड भइराखेको हुनाले कतिपय परिस्थितिहरू त्यो सङ्लिनका लागि केही समय लाग्न सक्छ, अथवा त्यो परिस्थितिलाई अनुकूल बनाउनका लागि हुनसक्छ। नभएदेखि सरकारमा आउने कुरा सहकार्यबाट अगाडि बढ्ने विश्वासका हिसाबमा नेकपा एमाले र जसपा को बिचमा चाहिँ समस्या छैन। अमनजी लागौँ पर्यटन क्षेत्रतिर लागौँ। कोभिडले सबैभन्दा बढी प्रभावित पारेको क्षेत्र, महासङ्कटमा पुगेको क्षेत्र भनेको देशको पर्यटन क्षेत्र हो। यसलाई सञ्जीवनी बुटी दिने तपाईँसँग सूत्र छ बचाउने? अहिले हामीले, म यो मन्त्रालयमा आइसकेपछि मलाई पनि त्यही लागेको थियो र कोभिडको महामारीको कारणले सबैभन्दा बेसी आक्रान्त भएको क्षेत्र भएको हुनाले यो वर्ष हामीले यसलाई उच्च महत्त्वका साथ दिनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी गरेर हामी सैद्धान्तिक रूपमा त्यसको सहमतिमा पुगेका थियौँ। तर कोभिडको यो दोस्रो भेरिएन्ट जुन आयो, जुन अति जोखिमको एउटा स्थिति आएपछि हामीले जति राहत उद्धार र अन्य कामहरू गर्न सकिन्छ भन्ने सोचेका थियौँ। अब मान्छेको जीवन रक्षाका लागि अहिले विकास निर्माण समृद्धिको कुरो भन्दा पनि खोपलाई नै प्राथमिकता दिनुपर्ने भयो। स्वास्थ्यका औजार र सामग्रीहरूमा नै फेरि पनि ध्यान दिनु पर्यो, किनभने हिजो पहिलो लहरभन्दा पनि यो दोस्रो चाहिँ बेसी आक्रामक भयो। जनताहरूको स्वास्थ्यको क्षति चाहिँ पहिलेको तुलनामा मृत्यु र अरू कुराले पनि हामी अलि रेड जोनमा बेसी गयौँ। त्यसले गर्दा अहिले तपाईँले पनि सुन्नुभएको होला, मैले मात्रै होइन कि धेरै वर्षपछि पर्यटन क्षेत्रको बजेट चाहिँ उत्साहजनक आएको छ भन्ने। अनि तपाईँले बजेट राम्रो ल्याउनुभयो, तर पर्यटन क्षेत्रलाई बचाउनु परेन, राहत दिनु परेन, पैसा दिनु परेन? बचाउने कुराका लागि हामीले, म यो मन्त्रालयमा आइसकेपछि राहत उद्धारका निम्ति सम्बन्धित हाम्रा स्टेक होल्डर, निजी क्षेत्रका प्रतिनिधिहरू
तिनीहरूका सङ्घ संस्थाहरूसँग हामीले कयौँ बैठकहरू गऱ्यौँ। उहाँहरूका प्रतिनिधि, मन्त्रालयका प्रतिनिधि, अर्थमन्त्री, अर्थ मन्त्रालयका प्रतिनिधिहरू, त्यसबाट प्रधानमन्त्रीज्यूसँग पनि हामीले यी कुराहरू चाहिँ आफ्नो ठाउँबाट पुर्याएका छौँ। र यो बिचमा हामीले राहत उद्धार र केही नयाँ खालका व्यवस्थाहरू पनि गरेका छौँ। तर पछिल्लो दिन हामीले जुन ढङ्गले अगाडि बढ्न खोजेका थियौँ त्यसमा पनि यो कोभिड दोस्रो पार्टले गर्दाखेरि चाहिँ हामी अलिकति खुम्चिनु पर्यो। बजेट हिजोभन्दा बढेको छ। निजी क्षेत्रसँगको हाम्रो सहकार्यलाई हामीले अलि विश्वसनीय र भरपर्दो ढङ्गले अगाडि बढाएका छौँ। हाम्रा क्षेत्रभित्रका यस्तो महामारीका बिचमा पनि अहिलेको सरकारले पर्यटन क्षेत्रमा जति ध्यान दिएको छ यो कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने छ। कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी दत्तचित्तका साथ लाग्छौँ। देशमा बन्दाबन्दी छ मन्त्रीज्यू, अन्तर्राष्ट्रिय उडानहरू ठप्प छ र आन्तरिक उडानहरू उड्न सकेको छैन, होटेलहरू बन्द छ, क्यासिनोहरू बन्द छ, अनि हाम्रो देशमा पर्यटन क्षेत्र अगाडि कसरी बढ्न सक्छ? यस्तो हो ऋषिजी, अब यो तपाईँ जनता जान्न चाहन्छन्, जनतालाई सूचित गर्ने कुरा पनि हो, सामाजिक दूरीको कुरा, स्वास्थ्य प्रोटोकल पालना गर्ने कुरा। र अहिले हामीले गरेको कुरा के हो भने मान्छे ज्यान बचाउन सकियो, मान्छे जीवित रह्यो भने विकास समृद्धि अरू कुरा त अर्को वर्ष गर्दा पनि हुन्छ नि। अहिले नै मान्छे मर्यो भनेदेखि त 20औं वर्षपछिको समृद्धिको कथा अहिले भनेर मात्रै त केही भएन। त्यसले गर्दा अहिले सरकारको प्राथमिकता भनेको मान्छेको ज्यान रक्षा गर्ने कुरा हो। तपाईँले अघि उठाउनु पनि हो, अन्तर्राष्ट्रिय उडानहरू हामीले बन्द गरेका छौँ। के का लागि भन्दा हामीले नसकेर, उडाउन नचाहेर हो। त्यसो गर्दा महामारी अथवा जोखिम चाहिँ हामी कहाँ धेरै भित्रिन्छ, जसको कारणले यहाँको जनधन बेसी क्षति हुन्छ। त्यसले गर्दा जनताको स्वास्थ्यको स्थितिलाई राखेर तपाईँ यहाँ चाहिँ निषेधाज्ञा जारी गर्नुहुन्छ। निषेधाज्ञा किन? तपाईँ यो उडान मात्रै बन्द भएको छ, होटेलमा होटेल मात्रै बन्द भएको छ। करिब करिब भन्ने हो भने तपाईँ हाम्रो घर पनि त बन्दै छ नि, छैन? सामाजिक दूरी कायम गरेर बस्नु परेको छ। लागेका बेला तपाईँ हामी हिँड्न पाएका छैनौँ। के का लागि भन्दा सरकार निरङ्कुश भएर हो कि तपाईँ हाम्रो स्वास्थ्यप्रति जिम्मेवार भएर हो? आम नागरिकलाई त्यो अर्थबाट केही पछाडि सर्नु परे पनि ज्यान जोगाउन सकिन्छ भनेर हामीले यो गरेका छौँ। आन्तरिक उडानहरूको कुरा गर्दा एक ठाउँमा भएको रोग अर्को ठाउँमा जान सक्ला। अरू पनि त यातायातका कुराहरू पनि त हामीले निश्चित पास बिना त हामीले बन्द गरेका छौँ। रोगीलाई उद्धार गर्नु पर्यो भने हेलिकप्टरहरू अहिले पनि त हामीले पठाएकै छौँ। जस्तै तपाईँ विदेशबाट आउने उडानहरू बन्द छन्। अहिले हामीले छोटो समयमा प्रयत्न गरेर 4वटा मुलुकहरूमा हामीले चाहिँ खोलेकै छौँ, भारतसहित भनौँ न, होइन? 3टा मुलुकमा हामीले अहिले पछाडि खोल्यौँ। कुन कुन मुलुकमा जान पाउँछ र आवाजातको कुरा गर्दा? भारतसँगको कुरालाई पहिले पनि हामीले बन्द गरेका थिएनौँ। हप्तामा 2 चोटिको फ्लाइट हाम्रो र उहाँहरूको एयर बगलको नियम अन्तर्गत नै हामीले चलाएका छौँ। चाइनामा, कतारमा र टर्कीको उसलाई चाहिँ हामीले हप्तामा 3टा फ्लाइटलाई चाहिँ अहिले नियमित गरेका छौँ। यसको पछाडिको मूल कारण भनेको के हो भने यो पर्यटन मन्त्रालय र उड्डयनसँग सम्बन्धित विषयको बारेमा चर्चा गर्दाखेरि चार्टर फ्लाइटहरू भयो भने जनताले सबैभन्दा बेसी महँगो मारमा पर्नुपर्ने। यसले गर्दा हामीले के नीति अवलम्बन गर्यौँ भने नियमित उडान नै बरु सीमित भए पनि खोल्ने। त्यसो भएपछि तपाईँको कार्यक्रममा चार्टर उडान नो इन्ट्री होइन, यस्तो चार्टर फ्लाइट नो इन्ट्री भन्दा फेरि त्यो पूर्ण रूपमा सत्य नहोला। जस्तै अरू देशको नागरिक यहाँ आएको छ, म मेरो देशको नागरिकलाई मेरो ठाउँमा लानु पर्यो, त्यसको लागि फ्लाइट अनुमति दिनु पर्यो भनेर सम्बन्धित दूतावासले आफ्नो नागरिकहरू लानका लागि चार्टर फ्लाइटको अनुमति माग्यो भने हामीले त्यस्तो फ्लाइटलाई राजदूतावासको रिकमेन्डेसनमा मन्त्रालयको तर्फबाट हामीले नीतिगत स्वीकृति दिने गरेका छौँ। एक दोस्रो, अन्तर्राष्ट्रिय कार्गो वा फ्लाइटबाट स्वास्थ्य उपकरण र स्वास्थ्य औजार सम्बन्धी नेपालमा यो सामान लानु पर्यो भनेर स्वास्थ्य उपकरण र औजार मात्रै लिएर कार्गो फ्लाइट वा अरू फ्लाइटहरू पनि चार्टरबाट आउँछु भन्यो भने त्यो सामग्रीहरूका लागि चाहिँ अनुमति छ। बाँकी चार्टर फ्लाइट हामीले चाहिँ दिएका छैनौँ। किनभने मैले यहाँ आएपछि यो मन्त्रालयमा विभिन्न ढङ्गले सुने
$700 उडान भर्ने ठाउँमा 2021सम्म डलर पनि तिर्नुपर्ने खालको बाध्यतामा जब मान्छे पुग्छ भने यो चाहिँ जनतामाथि ठुलो अन्याय हुन्छ। बिचौलियाहरूले चाहिँ आफ्नो व्यवसाय यही अप्ठ्यारोमा परेको बेला जनतामाथि शोषण गर्ने खालको कुरा हुन्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई क्याबिनेटभन्दा अगाडि कुरा गरेर क्याबिनेटलाई कन्भिन्स गरेर यति छोटै अवधिमा अन्तर्राष्ट्रिय उडान बन्द भएको ठाउँमा पनि हप्ताको एक-एकवटा फ्लाइट मात्रै यो ठाउँमा गरियो भने पनि युरोप, अमेरिका, मध्य यता इन्डियातिर छिमेकीहरूसँग जाने कुराले चाहिँ हाम्रो व्यवहार पनि अहिले तत्कालका लागि टर्छ, प्लानिङ पनि त्यो ढङ्गले हुन्छ, शोषण पनि यो हुँदैन। कमिसन र विभिन्न खालका जुन प्रोपागन्डाहरू विगतमा हुने गरेका छन् यो खालको स्थितिबाट पनि मन्त्रालय चाहिँ एकदम स्वच्छ देखिन सक्छ भनेर हामीले यो व्यवस्था गरेका छौँ। मन्जु, मलाई धेरै कामदारहरूले भनेका छन् अहिले हाम्रै देशमा बस्ने, खाडी मुलुकमा काम गर्ने, उनीहरूले मलाई फोन गरेर भनेका छन् ऋषि धमलाजी अब हामी काम गर्न विभिन्न देशमा जान चाहन्छौँ रोजगारीको लागि, सरकारले कहिले चाहिँ उडान गर्छ? यो पनि बहुत जनतालाई सुसूचित गराउने एउटा राम्रो सन्दर्भको प्रसङ्ग तपाईँले उठाइदिनु भयो। एकदमै जरुरी परेको नाइ नहुने नगई नहुने खालको कुरामा यो हप्ताको एक दिनको उडानको कारणले हामी गएका छौँ। जस्तै तपाईँ हामीले के देखेका छौँ भने हिजो हाम्रो पालामा अथवा पहिलो हुँदाखेरि हामीले नियन्त्रण गर्दै गर्दै करिब एक दिनमा पोजिटिभ देखिएको केस हामीले 100 भन्दा तल ल्याएका थियौँ। तर यो दोस्रो भेरिएन्ट सुरु भइसकेपछि करिब 9000 भन्दा प्लसको हाराहारीमा पनि गयो। अहिले करिब त्यो 6000 को रेन्जमा, अस्ति 4000 को उसमा पनि आएको थियो, क्रमशः त्यो घट्दै आएको छ। अब यो घट्दै आएर खतराबाट मान्छेहरू त्यहाँ जाँदाखेरि पनि न्यूनतम मात्रै जोखिम हुन्छ है। अब एकदम कडा उच्च जोखिममा छैनन् भन्ने कुरा भयो भने त तपाईँले भनेको त्यो उहाँहरूले भन्नुभयो जस्तो आज हप्ताको एउटा गरिएको छ, अलि पछि नर्मल स्थिति भएपछि हप्तामा 2टा गरिन्छ, अलि पछि त्यसलाई चाहिँ नियमित सेड्युलमा हिजो जे व्यवस्था थियो नर्मल अवस्थामा हामी जान्छौँ। अब एउटा समस्यामा परेका व्यक्तिहरूको समस्याको कुरा एउटा छ, तर त्यो समस्या समाधान गरिदिँदा यहाँबाट त्यहाँ गएर मान्छे चाहिँ काम गर्न पाएन भने अथवा यहाँबाट त्यहाँ पुगेपछि रोग लाग्यो भने अरू पनि त धेरै विविध खालका हाम्रा समस्याहरू छन्। खाडी मुलुकमा काम गर्ने नेपालीहरू जान पाउँदैनन्, पाउँछन्। उडानहरू कहिले सुचारू हुन्छ? होइन, यही नियमित प्रक्रियाभित्रको एक-एकवटा हप्तामा गरेका छौँ। अहिले अति आवश्यक भएका र हृदपुर्याएको व्यक्तिहरू अहिले त्यहाँबाट जानुहुन्छ होइन। यो नियमित प्रक्रियामा त हामीलाई को जाने को नजाने भन्ने कुरा होइन, त्यसमा त्यही विधि प्रक्रियाबाट हुन्छ। अलि पछि हामी यसलाई चाहिँ खोल्दै सहजीकरण गर्दै जान्छौँ। त्यसो भएपछि अरू व्यक्तिहरू पनि जानु। अनि अरू देशबाट पर्यटकहरू नेपालमा कहिलेदेखि आउन पाउँछन् त? अब त्यसमा हामीले अहिले चाहिँ एकदम पर्यटनहरूलाई भित्र्याउने अरू कुराको कुरो भन्दा पनि हामीले विदेशबाट आउने नागरिकहरूको सन्दर्भमा एउटा कस्तो कार्यविधि बनाएका छौँ भने दुवै डोज खोप लगाएको व्यक्ति विदेशबाट नेपाल आउनुभयो, चाहे त्यो आवासीय नेपाली होस् चाहे त्यो विदेशी नै होस्, त्यस्तो व्यक्तिहरू दुईटै डोज खोप लगाएको छ, PCR नेगेटिभ रिपोर्ट लिएर आयो भनेदेखि त्यस्ता व्यक्तिहरू होम क्वारेन्टाइनमा अहिले बस्न सक्नुहुन्छ। 10 दिन होम क्वारेन्टाइनमा बसेपछि परीक्षण गर्दा नेगेटिभ आए उहाँहरू गतिविधिमा जान पाउनुहुन्छ। एक डोज खोप लगाएको छ, अर्को डोज खोप लगाउने अवधि बाँकी छ, तर त्यस्तो व्यक्तिहरू यहाँ आउनुभयो भने 3 दिन होटल क्वारेन्टाइनमा उहाँहरू बस्नुहुन्छ। 3 दिनमा परीक्षण हुँदाखेरि नेगेटिभ आए उहाँहरू घर जानुहुन्छ, पोजिटिभ आयो भने पोजिटिभको विधिबाट जानुहुन्छ। PCR नेगेटिभ छ तर खोप नलगाएको व्यक्ति आउनुभयो भने उहाँहरू चाहिँ 10 दिनसम्म अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो उहाँका लागि पनि हो, उहाँको माध्यमबाट अरू घर परिवार आफन्त राष्ट्र समाजका लागि नसरोस् भन्ने कुराका लागि पनि हामीले यो व्यवस्था गरेको। त्यसो भए होटलहरू कहिले सुचारू होला त? क्यासिनोहरू? अब यही आउने ओर्ने खालको कुरालाई अलि नियमित, महामारी अब नियन्त्रण हुँदै गयो भन्ने कुरा भयो भने अस्ति नै पनि तपाईँले अनुभूति गर्नुभयो होला नि, अलि खुकुलो भएर अलि सहज ल है गतिविधि गर्न पाइयो भन्ने ठाउँमा पुगेको थियो। अब फेरि दोस्रो लहर आयो, अलि खुम्चिनु पर्यो। अब यसलाई अलि नियन्त्रण गर्ने खालको खोप आम बनाउन सकेर गएपछि त स्वाभाविक छ सबैसित सुचारू हुन्छ, छिट्टै हुन्छ। हुन्छ। धेरै जनता अहिले पनि खाना नपाएर सडकमा मागेर खाइरहेछन्, सरकार कहाँ छ मलाई बताउनुहोस् त तपाईँ। मलाई कस्तो लाग्छ भने यो सडक बालबालिका र सडक व्यथिति भएका मान्छेहरू राज्यले अभिभावकत्व ग्रहण गर्छ र त्यस्ता व्यक्तिहरू अब सडकमा देखिँदैनन् भनेर
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो उद्धार कार्यमा लागेर त्यो व्यवस्था गरेपछि कतिपय मान्छेहरूलाई त्यसको जवाफ दिन मजाकका लागि भाँडा बोकेर खाना बाँड्ने खालको लाइनमा फेसबुकमा फोटो खिचाउन आउने मान्छेहरूको तहबाट हेर्दा त यो समस्या छ, नभए आम रूपमा भन्ने हो भने यो समस्या छैन। राहत चाहिएन जनतालाई, 1 महिना भइसक्यो मैले बन्दाबन्दी भन्छु, भएको। आम रूपमा सडक बालबालिकाहरू र अरूको स्थिति सरकारले अन्त्य गरिसकेको छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूकै योजनामा संसदमा पनि बोल्नु भएको छ, योजना बनाएर पनि लाग्नु भएको छ। अहिले कतिपय मान्छेहरूले त्यो गरेका छन्। जहाँसम्म यो महामारीका कारणले रोजगारी गुम्ने कुरा, आफ्ना ठाउँमा यहाँ आएर बसिकन पनि समस्यामा परेका छन्, त्यस्तो व्यक्तिहरूको निम्ति राहत उद्धार आफ्नै ठाउँबाट गर्ने खालका रोजगारीहरूका विभिन्न खालका विकल्पहरूको बारेमा पनि हामी सोच्दैछौँ। हैन, दैनिक ज्यादादारी काम गर्ने मजदुरहरूलाई तपाईँहरू कसरी चाहिँ त्यसको राहत बारेमा दिनुहुन्छ? पनि राज्यको तर्फबाट राज्य अभिभावक हो भन्ने कुराको अनुभूति हुने गरी नै हामीले व्यवस्थापन गर्छौँ। त्यसो केपी शर्मा ओली असफल प्रधानमन्त्री कि सफल? यति सफल कि उहाँको नेतृत्वमा चुनाव भयो भने अहिले नै हाप्न थालेका छन् मान्छे। अब तपाईँ सफल कि असफल भन्नु? बहुमत आउँछ उहाँको नेतृत्वमा चुनाव भयो भने एमाले बहुमत ल्याउँछ? मैले भनिरहनु भन्नुहोस् न तपाईँ, आधार के? मान्छेहरू एक्लै पार्टीको हिसाबमा चुनाव लड्न सक्दैनौँ, केपी ओलीले नै गरायो भने त्यहाँ भाग लिनै नसकिने भयो भनेर भन्ने कुराको स्वीकारोक्तिले नै अब आम निर्वाचन पछिको नेतृत्व कसले गर्छ, कसले गर्छ? को आउँछ भन्ने कुरामा कन्फ्युजन छ र ऋषिजी। जनता त कन्फ्युजनमा छ। जनतामा कन्फ्युजन छैन। जनतालाई कन्फ्युजन बनाउन हामीले पो यो प्रश्नले अलिकति बल गऱ्यौँ कि राजनैतिक स्थायित्व र स्थिरताका निम्ति फेरि एकपटक केपी ओलीलाई ढुक्कले काम गर्ने खालको वातावरणमा पुर्याउनुपर्छ भन्ने जनताले त यही सल्लाह गरेर यही निष्कर्षमा पुगेका छन् त। थ्याङ्क यू सो मच मन्त्रीज्यू, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद।